राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म विभु श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। सञ्चार माध्यमको नवीकरण शुल्कमा छुट दिने सरकारको निर्णय, अल्पत्र नागरिकलाई फिर्ता ल्याउन बनेको कार्यविधि 2077 पारित। पदाधिकारी नहुँदा संवैधानिक आयोगहरू गाडी खरिद्दै व्यस्त। आदिवासी जनजाति आयोगले वार्षिक प्रतिवेदन समेत बनाउन सकेन। करदातालाई सम्मानजनक व्यवहार गर्न अर्थमन्त्रीको निर्देशन, अपमानित महसुस गर्ने व्यवहारमा सुधार ल्याउन कर्मचारीलाई आग्रह। भारतमा एकै दिन अहिलेसम्मकै उच्च संक्रमण, 24 घण्टामा करिब 32,700 संक्रमित। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवका लागि आवेदनको ओइरो, निवर्तमान सदस्य सचिव सहित 27 जनाको दरखास्त। अब पुरा समाचार। कोभिड-19 का कारण विदेशमा अलपत्र परेका नागरिकहरू अब सरकारी खर्चबाट स्वदेश फर्कन पाउने भएका छन्। अलपत्र नागरिकहरूलाई फिर्ता ल्याउने बनेको कार्यविधि 2077 पारित भएसँगै सरकारी खर्चमा अलपत्र नागरिक फर्कन पाउने भएका हुन्। कोरोनाका कारण अलपत्र नागरिकलाई वैदेशिक रोजगारी प्रवर्धन कोषको रकमबाट स्वदेश फिर्ता ल्याउने निर्णय सरकारले गरेको प्रवक्ता डाक्टर युवराज खतिवड़ाले बताउनुभयो। यस्तै सरकारले नेपालमा लगानी लगानीकर्ता र उनका परिवार, नेपालमा शाखा खोलेर कारोबार गरेका बहुराष्ट्रिय कम्पनीका व्यवस्थापक र कर्मचारीलाई नेपाल आउन दिने निर्णय पनि गरेको छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका पदाधिकारी र कर्मचारी र उद्योगका मेसिन मर्मतका लागि चाहिने अति आवश्यक विदेशी प्राविधिकहरूलाई सम्बन्धित मन्त्रालयको सिफारिसमा स्वास्थ्य मापदण्ड पालना गरी नेपाल आउन दिने निर्णय सरकारले गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारीमा समेत रहनुभएका अर्थमन्त्री डाक्टर खतिवड़ाले सञ्चार माध्यमको नवीकरण शुल्कमा छुट दिने निर्णय पनि भएको बताउनु भएको छ। राष्ट्रिय प्रसारण नियमावली 2077, रेडियो सञ्चार नियमावली 2077 र चलचित्र नियमावली 2077 संशोधन गरी सञ्चार माध्यमहरूलाई लिने नवीकरण शुल्क छुट दिने निर्णय सरकारले गरेको हो। पार्टीभित्रको आन्तरिक विवाद टुङ्गो लगाउन बसेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरूको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। साउन 2 गतेलाई निर्धारित स्थायी समिति बैठक अघि सहमति कायम गर्ने प्रयास स्वरूप दुई अध्यक्षबीच छलफल भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालसँगै वरिष्ठ नेता माधव कुमार नेपाल र महासचिव विष्णु पौडेल पनि सहभागी हुनुहुन्थ्यो। नेकपामा सहमति जुटाउन ओली र दाहालबीच बुधबार 2 घण्टा लामो छलफल भए पनि निष्कर्ष बिना टुङ्गिएको थियो। संवैधानिक आयोगहरू गठन भएको लामो समय बितिसक्दा समेत पदाधिकारी चयन नहुँदा गाडी खरिद बाहेक कुनै काम हुन सकेको छैन। अझै आदिवासी जनजाति आयोगले त आफ्नो वार्षिक प्रतिवेदन समेत बनाउन सकेको छैन। 2058 सालमा गठन भएको राष्ट्रिय दलित आयोगको आर्थिक वर्ष 2075-76 मा 14वटा सवारी साधन खरिद गर्न बाहेक अरू प्रगति देखिएन। पदाधिकारी विहीन दलित आयोगले सो आर्थिक वर्षमा 6वटा जीप, 7वटा मोटरसाइकल र 1वटा साइकल किनेको तथ्याङ्क छ। पदाधिकारी नहुँदा उद्देश्य अनुसार काम गर्न नसकिएको र आफ्नै भवन नहुँदा समेत समस्या भएको आयोगले जनाएको छ। सवारी साधन हामीले 14वटा खरिद गरेछौँ। यसमा जीप 6वटा, 7वटा मोटरसाइकल र एउटा साइकल गरेर 14वटा सवारी साधन खरिद गर्यौं। आदिवासी जनजाति आयोगको अवस्था झन दयनीय छ। एकजना निमित्त सचिवको भरमा सञ्चालित आयोगले आफ्नो वार्षिक प्रतिवेदन समेत बनाउन सकेको छैन। आयोगको गठन नभएको कारणले गर्दा आयोगको अभावमा बैठक नबसेको, वार्षिक योजना तथा कार्यक्रम स्वीकृत हुन नसकेको आयोगले स्वीकृत गर्नुपर्ने, त्यही भएर ऐनले नै बाध्य माने। महिला तथा सामाजिक समितिमा भएको छलफलमा सांसदहरूले पदाधिकारी नै नभएका आयोगमा गाडी किन्न रकम खर्च भए पनि कार्यक्रम किन नभएको भन्दै प्रश्न गरेका थिए। गाडी किन्नलाई कसैसँग सोध्नु परेन, भएभरको खर्चहरू गाडीमै 7वटा 6वटा गाडीहरू हामी किन्न सक्यौं।
तर जुन समुदायको लागि उत्थान सांस्कृतिक प्रवर्धन गर्नको लागि जुन आयोग गठन गरिएको छ त्यो काम गर्न सकिएन। सांसदहरूले पदाधिकारी नियुक्त हुन नसक्नुमा सरकारकै कमजोरी औँल्याएका छन्। संविधानमा लेख्ने अनि 3 वर्ष 4 वर्षसम्म नबनाउने आयोग, एउटा पदाधिकारी पनि नदिने, त्यो भएकाले म पनि फेरि पनि दोहोऱ्याएर भन्छु, यो सबैभन्दा ठुलो कमजोरी सरकारको हो, त्यो भित्र हामी पनि पर्छौं। समितिले पदाधिकारीको शून्यतामा नीतिगत निर्णयहरू हुन सक्ने अवस्थामा नरहेकाले तत्काल पदाधिकारी नियुक्त गर्न सरकारको ध्यानाकर्षण गराएको छ। प्रयोग नै नहुने भौतिक सामग्री संग्रह गर्नुभन्दा समुदायको लाभको विषयमा केन्द्रित हुन दुवै आयोगलाई समितिले निर्देशन दिएको छ। प्रयोग नहुने भौतिक सामग्रीको संग्रह गर्ने भन्दा समुदायको लाभको विषयमा केन्द्रित भई कार्य सम्पादन गर्न समिति राष्ट्रिय दलित आयोग तथा आदिवासी जनजाति आयोगलाई निर्देशन गर्दछ। आफ्नो समुदायको उत्थानका लागि गठन भएका आयोगहरूले अहिलेसम्म एकिङ तथ्याङ्क समेत राख्न सकेका छैनन्। आफ्नो समुदायभित्र को पर्छन् भन्ने विषयमा अध्ययन गरी शीघ्र सूचीकरण गर्न र सरकारलाई सिफारिस गर्न पनि समितिले निर्देशन दिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले करदातालाई सम्मानजनक व्यवहार गर्न आन्तरिक राजस्व विभागका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। करदातालाई गरिने व्यवहारमा सुधार ल्याउन पनि मन्त्री खतिवड़ाले आग्रह गर्नुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले करदातालाई सम्मानजनक व्यवहार गर्न आन्तरिक राजस्व विभागका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। राजस्व विभागले 20 लाखभन्दा कम कारोबार गर्ने र 2 लाखसम्मको आम्दानी गर्ने करदाताका लागि बिहिबारदेखि सुरु गरेको नयाँ कर प्रणालीको उद्घाटन गर्दै मन्त्री खतिवड़ाले करदातालाई गरिने व्यवहारमा सुधार ल्याउन पनि आग्रह गर्नुभयो। बिहिबारदेखि लागू भएको नयाँ कर प्रणालीमा करका अङ्क, ब्याज र जरिवाना सफ्टवेयरले नै गणना गर्ने भएकाले कर अधिकृतले स्वविवेकले करका अङ्कहरू गणना गर्ने अवस्थाको अन्त्य भएको उहाँको भनाइ थियो। करको रकम एकिन भइसकेपछि पनि कर बुझाउन झन्झटिलो प्रक्रियाको पनि अन्त्य भएको मन्त्री खतिवड़ाले बताउनुभयो। सार्वजनिक गरेको एप्समा 4वटा विवरण भरेपछि सबै कुरा स्वतः देखिने र आय विवरणहरू पेश गरेको अघिल्लो वर्षको विवरण पेश गर्ने बित्तिकै प्रणालीले नै सफ्टवेयर प्रणालीले नै ब्याज र जरिमानाहरू स्वतः गणना गरिदिने, जसले गर्दा त्यहाँ कुनै कसैले स्वविवेकीय अधिकार या आफ्नो स्वविवेक प्रयोग गरेर त्यसलाई वस्तुपरक बनाउनलाई कठिन हुने स्थितिको अन्त्य भएको छ। राजस्व सचिव रामशरण पुडासैनीले नयाँ प्रणालीले साना करदाताको लागत घटाउन सहयोग पुग्ने बताउँदै करदाताको सहभागिता बढाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। एउटा के भने कर प्रणालीमा लिएर आउने र यसमा चाहिँ उहाँहरूको कम्प्लायन्सको कस्ट घटाउँदै जान सक्यो भने आगामी दिनमा कर प्रणालीमा झन् हामी थप सुधार गरेर जान सक्ने लाग्छ। सबै कारोबारलाई प्रविधि मैत्री बनाउने उद्देश्यका साथ काम गरिएको आन्तरिक राजस्व विभागका महानिर्देशक विनोद बहादुर कुमारले बताउनुभयो। उहाँले नयाँ प्रणालीले करिब 5 लाख करदातालाई कर बुझाउन सहज भएको बताउनुभयो। यो आज प्रारम्भ गरिएको प्रणालीले अब करिब 5 लाख करदाताहरूलाई कर कार्यालयमा नगइकनै आफ्नो आय विवरण बुझाउन सक्ने, कर बुझाउन सक्ने र कर चुक्ता प्रमाणपत्र लिन सक्ने व्यवस्थाको सुरुवात गरेको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत 20 लाखभन्दा कम कारोबार गर्ने र 2 लाखसम्म आय हुनेहरूका लागि कर चुक्ता गर्न नयाँ प्रणालीको विकास गरिने व्यवस्था गरेको थियो। सोही व्यवस्था अनुसार आन्तरिक राजस्व विभागले बिहिबारदेखि नयाँ कर प्रणालीलाई कार्यान्वयनमा ल्याएको हो। नेपालमा कोरोना भाइरसका 167 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 167 जना नयाँ संक्रमित थपिँदा कुल संक्रमितको संख्या 17,344 पुगेको छ। आज 213 जना डिस्चार्ज भएका छन्। अहिलेसम्म नेपालमा 11,249 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूको जम्मा सङ्ख्या 213 छ। आजसम्म डिस्चार्ज हुनुहुने 11,249 हुनुहुन्छ। आज जम्मा सङ्क्रमित हुनेहरूको सङ्ख्या 167 छ। हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 6,056 छ र आजसम्म सङ्क्रमण मुक्त भई जाने र
सक्रिय सङ्क्रमित गरी जम्मा 17,344 जना हुनुहुन्छ। विभिन्न 27वटा प्रयोगशाला मार्फत 4,981 जनाको PCR विधिबाट कोरोना परीक्षण भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। आजसम्म PCR विधिबाट 3,03,820 जनाको परीक्षण भएको पनि उहाँको भनाइ छ। अहिले देशभरका क्वारेन्टिनहरूमा 23,500 जना रहेका छन्। नेपालमा अहिलेसम्म कोरोनाका कारण 39 जनाको मृत्यु भइसकेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सम्बन्धित आयोजना प्रमुखले समयमै शोध भर्ना नगर्ने प्रवृत्तिले असार मसान्तमा खर्चको आकार बढी देखिने गरेको बताउनु भएको छ। पूर्व अर्थमन्त्रीहरूले भने खर्च गर्ने सम्बन्धमा नियमित रूपमा समस्या आइरहेको भन्दै यो अध्ययनको विषय भएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बिहिबारको बैठकमा बजेट कार्यान्वयनका सम्बन्धमा छलफल गर्न उपस्थित हुनुभएका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले भुक्तानी दाबी ढिलो गरी आउने र आयोजनाको शोध भर्ना नगर्ने प्रविधिले आर्थिक वर्षको अन्त्यमा खर्च बढी देखिने गरेको बताउनुभयो। उहाँले भुक्तानी ढिलो हुनुको प्रमुख कारण आयोजना प्रमुखहरूले समयमा दाबी नगर्ने तथा शोध भर्ना नलिने नै रहेको बताउनुभयो। उहाँले आर्थिक वर्षको अन्त्यमा मात्रै शोध भर्ना लिँदा असाढ मसान्तमा खर्च बढी देखिने गरेको र अर्थ मन्त्रालयले नै ताकेता गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले खर्च गर्ने सम्बन्धमा नियमित रूपमा समस्या भएको र यो अध्ययनको विषय भएको बताउनुभयो। उहाँले जनशक्ति नभएर, सामर्थ्य नभएर वा स्रोत नभएर खर्च हुन नसकेको भन्ने विषयमा स्वतन्त्र अध्ययन हुनुपर्ने बताउनुभयो। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अर्थ समितिले यसअघि दिएका निर्देशनहरू अर्थ मन्त्रालयले कार्यान्वयन नगरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले बजेट खर्चमा पनि सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। बैठकमा सांसदहरूले विज्ञ अर्थमन्त्री भएर पनि अर्थतन्त्रमा सुधार ल्याउन र विकास निर्माणमा तीव्रता ल्याउन नसकेको भन्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाको आलोचना गरेका थिए। सेनिटाइजरको गुणस्तर परीक्षण र दर्ता बिना उत्पादन तथा बिक्री वितरण गर्न नहुने नेपाल औषधि उत्पादक सङ्घले जनाएको छ। दर्ता बिना बिक्री गर्नु जनस्वास्थ्यमाथि खेलवाड हुने सङ्घको ठहर छ। औषधि र औषधिजन्य वस्तुको आयातलाई प्रोत्साहन गर्ने गरी गरिएको निर्णय फिर्ता लिन माग गर्दै नेपाल औषधि उत्पादक सङ्घले आन्दोलन जारी राखेको छ। काठमाडौँमा बिहिबार पत्रकार सम्मेलन गर्दै सङ्घले सरकारले गुणस्तर परीक्षण र बिना दर्ता सेनिटाइजर उत्पादन तथा बिक्री गर्न नहुने बताएको हो। सेनिटाइजरको दर्ता समय 3 महिना थप गरिएकाले पनि बाध्य भएर आन्दोलनमा उत्रनु परेको सङ्घले जनाएको छ। पत्रकार सम्मेलन उद्योग वाणिज्य महासंघका उपाध्यक्ष उमेशलाल श्रेष्ठले विगतका वर्षहरूमा सरकारले झुटा आश्वासन दिएर फकाउँदै आएको भए पनि अब त्यसो हुन नदिने बताउनुभयो। नीति र नियममा खोट छ। यो हाम्रो सरकारसँगको नीतिको विरुद्धमा लडाई सित्तैमा रोक्नुहुन्न। हामीले चकलेट खाएर ललिपप खाएर रोक्नुहुन्न। हेर्नुहोस् 12-13 वर्षदेखि यस्तै आश्वासन लिँदै उहाँले खुवाएको ललिपप खाँदै मलाई डायबिटिजै भइसक्यो। त्यसैले अब ललिपप नखाउँ, यसलाई निर्णायक। यो सेनिटाइजर भनेको सुरुवात हो है, सेनिटाइजर अन्त हो। अघि उहाँले सायद 30 प्रडक्टको पनि कुरा गर्नुभयो, त्यस्तै अरू धेरै कुरा छ। कोरोना संक्रमणबाट बस्न लगाइने सेनिटाइजर गुणस्तरहीन हुँदा संक्रमण रोक्न नसकिने संघका निवर्तमान अध्यक्ष दीपक दाहालको भनाइ छ। लकडाउनका बेला भारतले निर्यात प्रतिबन्ध गरेको अवस्थामा पनि सरकारले स्वदेशी उद्योगीलाई हतोत्साही गरेको बताउनुभयो। विदेशबाट आयात गर्ने चिजलाई प्रायोरिटी दिने, तर भाषणमा चाहिँ के भन्छ सबैभन्दा बढी राष्ट्रिय उद्योगको चाहिँ संरक्षण गरेको चाहिँ दुहाई दिने जुन किसिमको कुरा छ, यसलाई तुरन्त परिवर्तन गरेर हिजो सम्झौता गरिएका, हिजो विज्ञ समूहले पेश गरिएका र भोलिसम्म पनि चाहिँ यो उद्योगले संरक्षण पाउनुपर्ने नीतिगत सम्बोधनको लागि नेपाल सरकारसँग अनुरोध गर्छु। आयातित औषधिमा भर पर्दा निर्यातकर्ताले जुनसुकै बेला पनि निर्यात रोक्न सक्ने हुँदा सरकारले स्वदेशी उद्योगीलाई प्रोत्साहन गर्नुपर्ने सरकारवालाहरूको भनाइ छ। थप दर्ता समय अवधिमा केन्द्रित रहेको छ। यस सन्दर्भमा स्वदेशी उत्पादकबाट आत्मनिर्भर भइसकेको वर्तमान समयमा सेनिटाइजर लगायतको कुनै पनि औषधिहरूको आयात तुरन्त बन्द गर्न व्यवस्था लागू गर्न। स्वदेशी औषधि उद्योगको निरीक्षण प्रस्ताव महिनौसम्म प्रमाणीकरण नगर्ने
तर विदेशी उद्योगको एक सातामै प्रमाणीकरण गर्दा नेपाली उत्पादक निराश भएको पनि संघले गुनासो गरेको छ। 35वटा नेपाली औषधि उद्योगहरूले दैनिक 2 देखि 3 लाख लिटर सेनिटाइजर उत्पादन गर्दै आएकाले सेनिटाइजरमा नेपाल आत्मनिर्भर बनिसकेको पनि संघको दाबी छ। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। नेपाल वायु सेवा निगमबाट असार मसान्तसम्मको मात्र समयावधि रहेका कर्मचारीहरूको करार समय नथप्ने निर्णयपछि कर्मचारीहरू सङ्घर्षमा उत्रेका छन्। कोरोना महामारीका कारण निगमले कर्मचारीहरूको समयावधि थप्न नसक्ने बताइरहेका बेला कर्मचारीले भने करार अवधि थप गर्न माग गरेका छन्। कोरोना महामारीको जोखिम बढेपछि उडान ठप्प भएको कारण देखाउँदै नेपाल वायु सेवा निगमले करारमा काम गर्दै आएका 145 कर्मचारीहरूको करार नथप्ने निर्णय लिएको छ। उडान ठप्प भएका कारण निगमको आर्थिक अवस्था थप खस्किएको र आर्थिक भार थेग्न नसक्ने हुँदा कर्मचारी कटौती गरिएको निगमले जनाएको छ। निगमको करार अवधि सकिएका करिब 145 कर्मचारीहरूको चाहिँ यसपालि हामीले रिन्यू गरेका छैनौँ। अहिले हाल चाहिँ निगमको आर्थिक अवस्था सबै सम्पूर्ण यो शेड्युल उडानहरू बन्द भएको अवस्थाले गर्दा चाहिँ अलिक नाजुक रहेको र त्यो कारणले गर्दा खर्च कटौतीको नीति अवलम्बन गरेको छ अहिले निगमले। तर निगम व्यवस्थापन विरुद्ध निष्कासित कर्मचारीहरू भने सङ्घर्षमा उत्रिएका छन्। कुनै शर्त नराखी काममा लगाउनु पर्ने र यदि निष्कासन नै गर्ने हो भने आवश्यक क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने कर्मचारीहरूको माग छ। कर्मचारीहरूले शुक्रबारसम्मको लागि निगम व्यवस्थापनलाई अल्टिमेटम दिएका छन्। अल्टिमेटम दिएको समयसम्म आफ्ना मागहरू सम्बोधन नभए चरणबद्ध आन्दोलनमा उत्रने कर्मचारीहरूको चेतावनी रहेको छ। कर्मचारीहरूका माग पूरा गराउने सम्बन्धमा सत्तारूढ नेकपा आबद्ध पर्यटन मजदुर सङ्घ युनिट्रावले साथ दिएको छ। निगमले आफ्नो विनियमावली मात्र हेरेर गरेको निर्णय श्रम ऐन विपरीत रहेको युनिट्रावको जिकिर छ। नेपाल वायु सेवा निगमबाट के कमजोरी देखियो भन्दाखेरि उहाँहरू आफ्नो संस्थाको विनियमावली मात्र हेर्नुहुन्छ। उहाँहरू नेपालको प्रचलित संविधान अनुसार बनेको श्रम कानुनमा के लेखेको छ, के व्याख्या गरेको छ, करार कन्ट्र्याक्ट ज्यालादार थायी अस्थायी भने अहिले सब बराबरै छ। अहिलेको संविधानले त्यो व्यवस्था गरेको छ, सबै रोजगारीको हक स्थापित गरेको छ। निगमले खर्च कम गर्ने रणनीति अनुरूप कर्मचारी प्रशासन, विमानस्थल, डोमेस्टिक स्टेसन लगायतका क्षेत्रमा कार्यरत कर्मचारीहरूको करार अवधि नथपेको जनाएको छ। क्यामेरामा प्रदीप मानसिंहका साथ रूपा घिमिरे, काठमाडौँ। पर्यटन व्यवसायीहरूले छिमेकी देशले पर्यटन क्षेत्रलाई खुला गर्न थालेको भन्दै नेपालमा पनि पर्यटनका गतिविधि खुला गर्न माग गरेका छन्। पर्यटकीय क्षेत्र, गन्तव्य, सेवा तथा बजारीकरणका आधारहरू बिस्तारै सुचारू गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान सुचारू गर्न व्यवसायीहरूको माग छ। पर्यटनसँग सम्बद्ध 35 भन्दा बढी सङ्घ संस्थाले बिहिबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी छिमेकी देशहरूले पर्यटन क्षेत्रका गतिविधि खुल्ला गर्न थालेको जनाउँदै नेपालमा पनि पर्यटनका गतिविधि खुल्ला गर्न माग गरेका छन्। विश्व स्वास्थ्य सङ्गठनद्वारा जारी स्वास्थ्य मापदण्ड अनुरूप पर्यटनका सबै गतिविधिलाई बिस्तारै सुचारू गर्नुपर्ने व्यवसायीको भनाइ छ। हवाई क्षेत्र समग्र पर्यटन गतिविधिको आधार भएकाले अगस्त 1 देखि आन्तरिक उडान र अगस्त 15 देखि अन्तर्राष्ट्रिय उडान र नाका खोल्नुपर्ने व्यवसायीको माग छ। पर्यटक सवारी पनि खुल्ला गर्नुपर्ने व्यवसायीहरू बताउँछन्। अगस्त 1, 2020बाट आन्तरिक हवाई उडानहरू नियमित तालिका अनुसार सुचारू गरिनुपर्ने, अगस्त 15, 2020बाट अन्तर्राष्ट्रिय हवाई उडानहरू नियमित तालिका अनुसार सुचारू गरिनुपर्ने। यहाँ नियमित तालिका भनेको चाहिँ चार्टर फ्लाइटलाई रोकेर नियमित फ्लाइट उडाउन पर्छ भनेर हामीले यहाँ भन्न खोजेका छौँ। कोरोना महामारीसँग बस्दै आर्थिकका साथसाथै पर्यटनका गतिविधि सुचारू गर्नुपर्ने व्यवसायीको भनाइ छ। पटक पटक सरकारलाई पर्यटनका गतिविधि सुचारू गर्नुपर्ने माग राख्दा पनि सरकार गम्भीर नदेखिएको भन्दै सरकारलाई ध्यानाकर्षण गराइएको पनि व्यवसायीले बताएका छन्। कोरोना महामारीपछि अब पर्यटनका नयाँ क्षेत्रका गतिविधितर्फ ध्यान दिनुपर्ने व्यवसायीको तर्क छ। अक्टोबर नोभेम्बरको सिजनदेखि हामी नेपाल आउन तयार छौँ भनेर बसिरहेको छ। हो अब नर्मल टाइम छैन, हामी धेरै मान्छे ल्याउन सक्दैनौँ। अब कोभिड पनि तुरुन्त जानेवाला छैन। त्यसकारण कोभिडसँगै हामी जीवनयापन गरेर वी हेभ टु लिभ टुगेदर, त्यो गरेर हामीले प्लान गर्न सकेनौँ भने हामी निकै पछाडि पर्छौँ। हामी नेपाल सरकारले अवलम्बन गरेको र हामी सम्पूर्ण
एसोसिएसनहरूले चाहिँ एउटा एक्सेप्ट गरेको सेफ्टी प्रोटोकललाई आधार मान्दै यो जुन सेड्युल कमर्सियल फ्लाइट खोल्ने महत्त्वपूर्ण एउटा डोमेस्टिक र इन्टरनेसनलको साथमा चाहिँ हामी सबै अगाडि जानुपर्छ र इकोनोमिक रूपमा चाहिँ हामीले चाहिँ यो टुरिज्म एउटा ध्वस्त भएको अवस्थालाई चाहिँ रिभाइभ गरेर अगाडि बढ्नुपर्छ। आफ्ना मागहरू सम्बोधन नभई दबावमूलक कार्यक्रम सुरु गर्न बाध्य हुने पर्यटन व्यवसायीको चेतावनी छ। गत चैत 11 गतेदेखि सुरु भएको पूर्ण रूपको लकडाउन र त्यसपछि आंशिक खुलापन आए पनि होटल, रिसोर्ट, होमस्टे, हवाई क्षेत्र, पर्यटक सवारी यातायात लगायत समग्र पर्यटकीय क्षेत्र बन्द प्राय छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिश रण, न्यौपाने, काठमाडौँ। नयाँ आर्थिक वर्ष लागेसँगै सूचना विभागमा प्रेस पास बनाउनेको भिड लागेको छ। नयाँ प्रेस कार्ड बनाउन सुरु नभए पनि प्रेस प्रतिनिधि कार्डको नवीकरणका लागि विभागमा घुइँचो लागेको हो। आवश्यक कागजपत्र पूरा भए नयाँ कार्ड पनि वितरण गरिने विभागले जनाएको छ। कोरोना संक्रमण जोखिमका बीच आधारभूत स्वास्थ्य मापदण्ड पुर्याउँदै काम गर्दै आएको विभागका प्रवक्ता ईश्वर राज दाहालले जानकारी दिनुभयो। नवीकरणको लागि पहिले लिएको प्रेस परिचय पत्र चाहियो। त्यसपछि सम्बन्धित सञ्चार गृहको हामी दरबन्दी हेर्छौँ। त्यो दरबन्दीमा आएको हिजोसम्म असार मसान्तसम्मबाट त्यो दरबन्दी आएको हुनुपर्छ। त्यो दरबन्दी अनि उहाँले पहिले लिएको प्रेस प्रतिनिधि कार्ड हेरिसकेपछि अनि हामी नवीकरण गरिदिन्छौँ। प्रमाणपत्र बहाल रहने अवधि समाप्त भएको मितिले 35 दिनभित्र तोकिएको दस्तुर बुझाइ प्रमाणपत्र नवीकरण गराउन सकिने विभागले जनाएको छ। नियमअनुसार दरबन्दीमा जुन पठाएको छ भने उहाँले दरबन्दीमा हिजो बेलुका 12 बजेसम्म पठाउनु पर्यो। अनि यो रिन्यू जतिखेर गरे पनि हुन्छ, तर उहाँलाई आवश्यक पर्छ नि त, बिचमा आवश्यक पर्छ। अलिक ढिलो आयो दरबन्दी जरिमाना हुन्छ। त्यही भएर यो आवभित्र गरे हुन्छ। प्रेस कार्ड बनाउन जाने पत्रकारहरूले भने कोरोना भाइरस संक्रमण जोखिम रहेका समयमा विभागले स्वास्थ्य व्यवस्था नगरेको गुनासो गरेका छन्। विभागमा सामाजिक दूरी समेत कायम नभएको उनीहरूको भनाइ छ। यहाँनिर एकदम अव्यवस्थित तरिकाले चाहिँ जुन यो प्रेसको कामहरू भइरहेको छ, यहाँ नवीकरणदेखि लगायत गरेर प्रेसको लागि चाहिँ अनलाइनको, टिभीको सबैका साथीहरू आउनु भएको छ। त्यो चाहिँ अब हामी आफैले नै सामाजिक दूरी कायम राखेर काम गर्ने भन्ने हो। तर यहाँ हेर्नु न, जुन सूचना तथा जुन यो सूचना विभागले गराएको जुन स्थान छ त्यो नै ठाउँ होइन, अबुक पनि छ। र हामी पत्रकारहरू चाहिँ स्वयं त्यो चाहिँ मलाई पनि अलिकति लाज महत्त्व हुन्छ। त्यही भएर छुट्टी रूपमा म यसो एकान्तमा बसिरहेको छु। दैनिक 200-300 सञ्चारकर्मी पुग्ने गरे पनि विभागको ढिला सुस्तीले समयमा काम नभएको पनि गुनासो गरेका छन्। साउने संक्रान्तिको दिन लुतो फाल्ने र तिउरे लगाउने चलन बिस्तारै हराउँदै गएको छ। गाउँघरमा पाइने विभिन्न प्रकारका जडीबुटी सहित लगाइने तिउरेको सट्टा आधुनिक मेहन्दी लगाउने प्रचलन बढ्दै गएको छ। ऐन परिवर्तन हुने साउने संक्रान्तिका दिन घर घरमा कागती, निउवा, अम्बा, अनार, नासपाती, साउने आरु चढाएर कण्डारकको पूजा गर्नाले चर्मरोग र विष नलाग्ने विश्वास छ। यसै दिन साँझ घर घरमा लुतो फाल्ने चलन छ। लुतो फाल्दा कुकुर डाइनो, काग भलायो, कुरिलो, पानी सरो, पुरेनी, गलेनी, लुते लहरो लगायतका वर्षे वनस्पतिको धूप हाली लुतो लैजा पिलो लैजा भन्दै घरबाट चारैतिर अगुल्ठो फाल्ने गरिन्छ। यसलाई रुकुम रोल्पामा राङ्के फाल्ने पनि भनिन्छ। लुतो फालेपछि भोलिपल्ट राँके लाग्छ भनेर खेतबारीमा काम नगर्ने र हलो बार्ने चलन छ। असारभरि खेती लगाउने भारी काम गरेर थाकेका किसानहरू साउने संक्रान्तिका दिन हिलो मैलो पखाली आफन्त जनलाई निम्ता गरी भोज खाने गर्दछन्। यसलाई मैजारो भन्ने गरिन्छ। साउने संक्रान्तिकै दिन थारू समुदायमा गुरिया पर्व मनाइन्छ भने सुदूरपश्चिमको बैतडीमा गुजर बनारसी मेला लाग्दछ। पछिल्लो समयमा साउन लागेपछि भगवान शिवको भक्ति गरी महिलाले हरिया चुरा पोते लगाउने र बोलबम गई पवित्र जलाशयबाट जल ल्याई शिवलिङ्गमा चढाउने चलन चलेको छ।
लमजुङमा वर्षासँगै आएको बाढी पहिरोका कारण करिब 150 घर परिवार विस्थापित भएका छन्। गत आइतबार रातिको वर्षासँगै आएको बाढी र पहिरोमा परि विस्थापित हुनु परेपछि विस्थापित परिवार चिन्तित भएका छन्। लमजुङको मध्य नेपाल नगरपालिका वडा नम्बर 6 लमजुङका होम बहादुर परियार 2072 सालको विनाशकारी भूकम्पका घाइते हुन्। भूकम्पमा घाइते भएसँगै अशक्त परियारलाई पुनः गत सोमबारको पहिरोले घर बगाएपछि अर्को वज्रपात परेको छ। केही वर्ष वैदेशिक रोजगारीमा बसेर घरखेत जोडेका परियारलाई भूकम्पसँगै बाढीले सम्पत्ति बगाएपछि हातमुख जोड्न समस्या भएको छ। तपाईँ देख्नु त प्रत्यक्ष त्यहाँ केही ढुङ्गा निकाल्न गएको थिएँ, त्यहाँ मलाई चाहिँ त्यो चक्कर आएको भूकम्पले त्यहाँ पठाइदियो। मेरो यहाँको मृत्युदण्ड गयो। म पोखरा तपाईँको 9 महिना बसेँ। 9 महिना बसेँ, मेरो पैसा केही नै भएन। अहिले लाग्छमा आएर यहाँ आएर फेरि अहिले फेरि बाढीमा पर्नु केही राय केही हजुरले केही गरिदिनुहुन्छ भने मलाई केही आशा दिएर बसिरहेको छु। मेरो बाबा आमा हुनुहुन्न, छोडेर जानुभयो। ओछ्यानमा लडिरहेका घाइते परियारलाई पहिरो जाँदै गर्दा उहाँकी श्रीमतीले बचाउनु भएको हो। बाढी आयो अनि म अचल थिएँ, 2टा बाबु थिए, मेरो छोरा र देउरको छोरा भुटेर जानुभयो। त्यसपछि उहाँलाई खुट्टा लताउँदै लिएर गजार्यौँ, कहिले उचाल्ने कहिले बोकेर। पहिरोमा परेकी 73 वर्षीय नेउटी परियारलाई पनि आफू बाँचेको थाहा छैन। सोमबार बिहान शौचालयमा बसेको बेला 81 पहिरोले बगाएपछि घाँटीसम्म पुरिँदा पनि बाँच्नु परेको उहाँ सुनाउनुहुन्छ। चढङ्ग भयो क्या, म त यही अब के भयो भनेको त एकैछिन टोइलेटबाट उँधो फाल्नु त सल्लै ल मर्ने थिएँ। यसै झिक्रा थियो क्या, त्यो झिक्रा गरेर अल्झिछु। मलाई बाँच्न दिएको क्या त यस्तो झिक्रा गरेर अल्झिछु, कसैले निकाल्दैन मलाई। म त कता त मेसै पाइ छैन, कता निक्लिन्छु, कता भागिन्छु। मैले त मेसै पाइनँ, त्यहाँबाट पछि कसैले खोजेन, म आफै निक्लिन्छु, कता भागेँ। अरे यति हाल्यो नि, त जम्मा ढिलै थियो अनि दुवा दिए मिठाई यति पुर्या थियो, कपाल अझै धोइँदै जम्मै मैलै छ। लमजुङमा सबैभन्दा धेरै मध्य नेपाल नगरपालिकामा बाढीले क्षति पुर्याएको छ। बाढी र पहिरोले घरखेत बगाएको छ भने केही स्थानीयहरू घाइते भएका छन्। बाढी र पहिरोमा परेका मध्ये 109 घर परिवारलाई मध्य नेपाल नगरपालिकाले अस्थायी रूपमा स्थानान्तरण गरेको छ। सोमध्ये 37 परिवारलाई भोर्लेटार स्थित विद्यालयमा घाँस, बाँस र कपासको व्यवस्थापन गरी राखिएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। अब आर्थिक समाचार। स्याटेलाइट टेलिभिजन वितरक डिस मिडिया नेटवर्क लिमिटेडले मोबाइलमै टेलिभिजन हेर्न मिल्ने गरी मोबाइल एप सञ्चालनमा ल्याएको छ। कम्पनीले आफ्नो डिटिएच सेवा प्रयोग गरिरहेका ग्राहकहरूलाई इन्टरनेट मार्फत मोबाइलमै टेलिभिजन हेर्न दिने गरी केही समय अघि नै डिसोम गो अर्थात् डिएच गो नामक मोबाइल एप ल्याएको थियो। शुक्रबारदेखि अब डिएच गो एपमा नेपालमै पहिलो पटक मोबाइलमा एसबिओका च्यानलहरू हेर्न सकिने भएको हो। नेपालमा उपलब्ध टेलिभिजन सेवा प्रदायकका ओटिटी एपमा एसबिओका च्यानल उपलब्ध भएको यो नै पहिलो पटक भएको डिसोमका प्रबन्ध निर्देशक सुदीप आचार्यले बताउनुभयो। डिसोमले डिएच गो मार्फत आफ्ना प्रयोगकर्तालाई मोबाइलमै 20वटा च्यानल हेर्न सकिने सुविधा दिएको छ। बिहिबारदेखि एक ब्याङ्कको कार्ड अर्को ब्याङ्कको एटिएम मेसिनमा प्रयोग गर्दा शुल्क लाग्ने भएको छ। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीका एसोसिएसनहरूले गरेको सहमति अनुसार ब्याङ्कहरूले अन्तर ब्याङ्क कारोबार गर्दा शुल्क लिने वा नलिने भनेर ब्याङ्क आफैले निर्णय लिन सक्नेछन्। शुल्क लिनै पर्ने अनिवार्य भने हुने छैन। यसअघि लकडाउनका बेला ब्याङ्कहरूले यस्तो शुल्क नलिने निर्णय गरेका थिए। इन्टरनेट ब्याङ्किङबाट कारोबार गर्दा लाग्ने शुल्कबारे नेपाल क्लियरिङ हाउसले निर्णय लिनेछ। बिहिबार अमेरिकी डलरको भाउ घटेको छ। नेपाल राष्ट्र ब्याङ्कले बिहिबारका लागि 1 अमेरिकी डलरको खरिद दर 119 रुपियाँ 94 पैसा र बिक्री दर 120 रुपियाँ 54 पैसा तोकेको छ। बुधबारको तुलनामा डलर 43 पैसाले सस्तिएको हो।
बुधबार अमेरिकी डलरको खरिद दर 120 रुपियाँ 37 पैसा र बिक्री दर 120 रुपियाँ 97 पैसा रहेको थियो। बुधबार रेकर्ड कायम गरेको सुनको मूल्य बिहिबार घटेको छ। बिहिबार तोलामा 100 रुपियाँले घटेर छापावाला सुन प्रति तोला 92,700 रुपियाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। बुधबार तोलाको 92,800 रुपियाँमा सुनको मूल्यले नेपाली बजारमा नयाँ रेकर्ड बनाएको थियो। बजारमा तेजाबी सुन प्रति तोला 92,260 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रति तोला 1,005 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ। साताको अन्तिम कारोबार दिन एवं आर्थिक वर्षको सुरुवाती दिन बिहिबार शेयर बजार परिसूचक उच्च अङ्कले बढेको छ। नेप्से 32.42 अङ्कले बढेर 1394.77 अङ्कमा पुगेको हो। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 6.81 अङ्कले बढेको छ। बजारमा सबै समूहको परिसूचकमा सुधार आएको छ। बिहिबार 180 कम्पनीका 29,14,518 किता सेयर 16,545 पटक खरिद बिक्री हुँदा 1 अर्ब 4 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव पदका लागि 27 जनाले दरखास्त दिएका छन्। खेलकुद विकास ऐन 2077 अनुसार सदस्य सचिव पद नियुक्तिका लागि गत बिहिबार खुला आह्वान गरिएको थियो, जस अन्तर्गत एक साताको समय अर्थात् आज बिहिबारसम्मका लागि म्याद तोकिएको थियो। मन्त्रालयका सूचना अधिकारीका अनुसार बिहिबार साँझसम्मको अन्तिम म्यादमा कुल 27 जनाको दरखास्त परेको छ। समितिले इच्छुक उम्मेद्वारलाई इमेल अथवा आफै उपस्थित भएर दरखास्त भर्न आह्वान गरेको थियो। खेलकुद मन्त्रालयले नयाँ सदस्य सचिव नियुक्ति प्रक्रियालाई सघाउन 3 सदस्यीय समिति सिफारिस गरेको थियो। युवा तथा खेलकुद मन्त्रालयका सचिव रामप्रसाद थपलियाको नेतृत्वमा रिम राणा भट्ट र इन्दिरा निरौला सहितको 3 सदस्यीय समिति गठन गरिएको थियो। सोही समितिले गत बिहिबार आफ्नो कार्यविधि पास गरेर 7 दिने म्याद राखेर सदस्य सचिव पदका लागि इच्छुकहरूका निम्ति दरखास्त दिन खुला आह्वान गरिएको थियो। अब सङ्कलित दरखास्तबाट सिफारिस समितिले 1 जना महिला उम्मेद्वार सहित उत्कृष्ट 3 जनाको नाम मन्त्री परिषदलाई सिफारिस गर्नेछ। सोही 3 जना मध्येबाट मन्त्री परिषदले 1 जनालाई सदस्य सचिवको रूपमा नियुक्ति दिनेछ। नेपालको खेलकुद ऐन बमोजिम इतिहासमा पहिलो पटक स्वतन्त्र व्यक्तिले खुला प्रतिस्पर्धाबाट सदस्य सचिव बन्न पाउने भएको हो। यसअघि राजनीतिक नियुक्तिको आधारमा सदस्य सचिव पदमा नियुक्ति हुँदै आएको थियो। विश्व फुटबल महासंघ फिफाले आज सार्वजनिक गरेको विश्व वरियतामा नेपाल 170औं स्थानमा यथावत छ। कोरोना महामारीका कारण विश्वभरका फुटबल गतिविधि प्राय ठप्प रहँदा वरियता पनि फेरबदल भएको छैन। अघिल्लो महिना पनि नेपाल यही स्थानमा रहेको थियो। दक्षिण एसियामा भारत सबैभन्दा अगाडि 108औं स्थानमा यथावत छ। अफगानिस्तान 149औं, मालदिप्स 155औं स्थानमा छ। नेपाल भन्दा पछाडि बंगलादेश 187औं स्थानमा, भुटान 189औं स्थान र पाकिस्तान 203 स्थानमा छ। वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत छ। त्यसपछि क्रमशः फ्रान्स, ब्राजिल, इङ्ल्यान्ड, उरुग्वे, क्रोएसिया, पोर्चुगल, स्पेन, अर्जेन्टिना र कोलम्बिया शीर्ष 10 भित्र छन्। अस्ट्रेलियाले आगामी सेप्टेम्बरमा हुने इङ्ल्यान्ड विरुद्धको 3 वानडे र 3 टी20 सिरिजको लागि प्रारम्भिक 26 खेलाडीको नाम सार्वजनिक गरेको छ। क्रिकेट अस्ट्रेलिया सीएले ड्यानियल साम्स, रिले मेरेदिथ र जोस फिलिपले बिग ब्यास बीबीएलमा उत्कृष्ट प्रदर्शन गरेको भन्दै प्रारम्भिक टिममा बोलाएको छ। यस्तै गत अक्टोबरमा भएको श्रीलङ्कासँगको टी20 सिरिजपछि राष्ट्रिय टिम बाहिर रहेका ग्लेन म्याक्सवेल पनि लामो समयपछि राष्ट्रिय टिममा परेका छन्। यस्तै उस्मान ख्वाजा पनि प्रारम्भिक 26 मा हटाएका छन्। आईसीसी क्रिकेट विश्वकपमा दक्षिण अफ्रिकासँगको खेलमा घाइते भएपछि ख्वाजा राष्ट्रिय टिममा परेका थिएनन्। कोरोना भाइरस महामारीका कारण जुलाईमा हुने भनिएको अस्ट्रेलियाको इङ्ल्यान्ड भ्रमण सेप्टेम्बरसम्म स्थगित गरिएको थियो। अब मौसम सम्बन्धी विवरण।
आज देशभर सामान्य बदली रही 1 वा 2 स्थानहरूमा हल्का वर्षा भयो। आज राति देशभर सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 र बागमती प्रदेशका 1 वा 2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसमी विवरण। अन्त्यमा आजको डायरी। कोभिड-19 का कारण विदेशमा अलपत्र परेका नागरिकहरू अब सरकारी खर्चबाट स्वदेश फर्कन पाउने भएका छन्। अलपत्र नागरिकलाई फिर्ता ल्याउन बनेको विधेयक कार्यविधि 2077 पारित भएसँगै सरकारी खर्चमा अलपत्र नागरिक फर्कन पाउने भएका हुन्। पार्टीभित्रको आन्तरिक विवाद टुङ्गो लगाउन बसेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरूको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। साउन 2 गतेलाई निर्धारित स्थायी समिति बैठक अघि सहमति कायम गर्ने प्रयास स्वरूप 2 अध्यक्षबीच छलफल भएको हो। साउने संक्रान्तिको दिन लुतो फ्याल्ने र तिउरे लगाउने चलन बिस्तारै हराउँदै गएको छ। गाउँघरमा पाइने विभिन्न प्रकारका जडीबुटी सहित लगाइने तिउरेको सट्टा आधुनिक मेहेन्दी लगाउने प्रचलन बढ्दै गएको हो। विश्व प्रसिद्ध अरबपति एवं चर्चित व्यक्तिहरूको सामाजिक सञ्जाल ट्विटर अकाउन्ट ह्याक भएको छ। अरबपतिहरू बिल गेट्स, एलन मस्क, जेफ बेजोस, पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामा, गायक कान्ये वेस्ट लगायतको ट्विटर अकाउन्ट ह्याक भएको हो। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव पदका लागि 27 जनाले दरखास्त दिएका छन्। खेलकुद विकास ऐन 2077 अनुसार सदस्य सचिव पद नियुक्तिका लागि गत बिहिबार खुला आह्वान गरिएको थियो, जस अन्तर्गत 1 साताको समय अर्थात् आज बिहिबारसम्मका लागि म्याद तोकिएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, फेसबुक र ट्विटरमा पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धो, भिडभाडबाट टाढै रहौं। नमस्कार।